बुढासँग मिलेर बसेको बुढा भएको थियो त्यतिखेर, त्यतिखेर तिमीले राम्ररी बसेको बुढा फरार हुन्थ्यो। बाहिर नै उसको सुत्ने ओछ्यान पनि त्यही द्रौपदीको घर होइन, सुत्ने लुगा पनि थिएन, भाँडा पकाएर खाने पनि थिएन, के को थिएन, किन थियो? गीतासँग पनि छैन उसको बुढो, उसँग पनि छैन, अहिले हामीसँग किन लफरा लाउनु? लफरा होइन, भाग्नु पाउँदैन अब मिडियामा, यहाँ आएपछि भाग्नु पाउँदैन। त्यो बिचारे पकाउँदै थियो यो रान्डी रान्डी आइमा किन यता आएको? तेरो बुढा यता छैन, तेरो बुढासँग म सुतेको छैन, सुतेको छैन, यत्रो छोरा चाहिँ कहाँबाट आएको? तपाईँले भन्नुभयो त्यति बेला झगडा भयो, नसारेर बेहुज पारेर लथारेको नि। मैले त्यो इलाकामा जाँदाखेरि चाहिँ इलाकामा जाँदाखेरि सँगै मिल्न खोजेको हो, मिल्न खोजेको हो, तर उसले आफै आपसमा आएर त्यहाँ दोकानमा चाहिँ आएर कान्छीलाई के के गर्यो उसको सौतालाई अलि होइन, पहिला मलाई थाहा दिदीले कुट्नु भयो, कुट्नु भयो होइन, त्यतिखेर तिमीले मिडियो बोलाउँदाखेरि त्यतिखेर पुरुष हुन्थ्यो, किनभने दोकानले मिडिया भयो भने मसँग लेङ्ग गर्ने आउने, मेरोसँग लग्न गरेर आएको छ होइन, सोधेको मात्रै, सोधेको मात्रै, तपाईँसँग लेङ्ग लेङ्ग होइन, झगडा गरेर उता पठाए कुन कुरा मलाई थाहा छैन, सुन न मेरो कुरा, उसको बहिनीको झगडा कुरा नगर, तपाईँको बहिनी भेटेपछि उसको बुढा भेट्छ कि भनेर, त्यति मात्रै हो, तपाईँले सहयोग गरिदिनु न, यति हो तपाईँलाई पनि कुरा गर्नु म जान्दिनँ। मैले त्यहाँनेरि मलाई किनभने मलाई सुरुदेखि नै त्यहाँ सानोदेखि नै अब मलाई त्यहाँ हेर्दाखेरि त्यो मेरो बच्चा हुँदाखेरि त्यहीँ दोकान गरेको हो, अनि त्यो माया कारणले मैले पनि दिदीलाई दिएको हो, अनि त्यहाँ काउन्टरको मान्छेले मलाई खुद भनेको छ, ऊ चिया पकाउँदाखेरि ती गएर तिमीले मेरो बुढा खोइ भनेर गएर चाहिँ कुटेको अरे, त्यो बिचारे पकाउँदै थियो यो रान्डी रान्डी आइमा किन यता आएको? तेरो बुढा यता छैन, तेरो बुढासँग म सुतेको छैन, सुतेको छैन, यत्रो छोरा चाहिँ कहाँबाट आएको? तपाईँले भन्नुभयो त्यति बेला झगडा भयो, नसारेर बेहुज पारेर लथारेको नि, इलाकामा पनि गएर त्यहाँनिर इलाकामा कति पटकसम्म उहाँहरू चाहिँ जानुभयो? इलाकामा तीन पटक गइसक्यो, बुढा लिएर गइसक्यो, अनि फेरि के अरे चन्द्रगुडीमा पनि त्यहाँ त्यहाँ रिपोर्ट लिएर जाँदाखेरि अनि चाहिँ उसले चाहिँ बुढा उसको भागेको, उसको भाग्यो, अहिले छैन, अहिलेसम्म छैन, उसको पनि छैन कन्ट्याक्ट, गीताको पनि कन्ट्याक्ट छैन, गीतासँग छैन, छैन, कोहीसँग छैन, गीता पनि पीडितै भयो, पीडितै भएर ऊ कोसँग जाने पीडित गर्न? उसले त दुःख गरेर चार पाँच घर काम गरेर बिचार अहिलेसम्म काम गरेर कहाँ काम गर्ने छ भनेर गएको खोज्दो गएको आमालाई पठाएँ, अनि त्यस्तो पीडित गर्ने उसले यहाँ आउँछ पीडित गर्न, ऊ चाहिँ कोसँग जान्छ पीडित गर्न? हुन्छ, बराबरी बराबरी आवाज राख्न पाउँछ, बराबरी आवाज राख्न पाउँछ, हाम्रो केही दुश्मन छैन नि, हामी त तपाईँ पनि सहयोग गर्नमा, ऊ पनि दुःख गरेर इँटा बोकेर बालुवा बोकेर अब केही नउपाय नलागेर छोरो मर्ने स्थिति भएपछि तब अनि यिनले बुढो खोज्नु थाल्यो, बुढोले केही यसो गरेर बचाउँछ, गीतासँग पनि त छैन नि त, बुढो उसले त कहीँ न कहीँ त देखेकी होला नि, सुन्छ होला नि त, त्यही त ऊ आओस् कि उसँग पनि निम्ति लिनु, मसँग त थाहा छैन, तपाईँ तपाईँसँग यस्तो दिदीसँग चाहिँ मैले के भने गीताको श्रीमान ऊ उहाँको पनि श्रीमान होइन, दुर्गानन्द के अरे तपाईँको नाम, दुर्गानन्द दिदीको पनि चाहिँ श्रीमान हो, अनि उहाँले हामीलाई भन्नुभएको छ कि र उहाँले उसको फ्यामिली पनि देखाउनु भएको छ, ऊ चाहिँ साहुको घरमा बिजुली अफिस पछाडि बिर्तारमा होइन, हो त बुढाले दुःखले बसिरहेछ है, राखिदिएको दुईटेले भाडा पनि तिरेको, भाडा बटुका पकाउने सबै हामीले के गरिदिन खोजेको भने नि, तपाईँ चाहिँ गीताको दिदी होइन, तपाईँ त आधिकारिक मान्छे हो नि त, तपाईँ त एउटा घरभित्रको आधिकारिक मान्छे हो, गीता कहाँ बस्छ थाहा छ, अनि गीता आइपुगेपछि गीताले गीता र उहाँको श्रीमान कहाँ बस्छ त्यो थाहा छ होइन, थाहा भएपछि उहाँको बच्चा
ओछ्यानमा सुतेको 12 वर्षदेखि उहाँको चाहिँ कम्मरदेखि उता चल्दैन रहेछ है। उसको पनि बुढा के रे छोरा नि टिभी बिमारी भएको सबै दिन पुगेर छ भन्छ। गीतापट्टिको पनि अहिले टिभी टिभी बिरामी छ, बिमारी भएर त्यो उपचार गरेर उसको पनि खुट्टा फ्र्याक्चर भएर कति पैसा खर्च गरेर त्यो त्यो खर्च हेरे कि हेरेन, तपाईँको भेनाले हेरे कि हेरेन, त्यो चाहिँ उसलाई थाहा छैन कि यता गीताले नि अब आमा छोरा बसेको चाहिँ बुढासँग कन्ट्याक्टै छैन कहाँबाट हुनु। दिदी यो हाम्रो चाहिँ के भने नि तपाईँलाई के मात्रै हामी चाहिँ सहजीकरण गर्न आएको भने तपाईँ एउटा चाहिँ गीता राजवंशीको बहिनी होला होइन, कुन बहिनी हुनुहुन्छ? म माइली। शुभ नाम? शुभ नाम भने चाहिँ निर्मला। तपाईँको पनि के भयो त्यो गीताले के पीडा पाए उहाँबाट र गीता र उहाँबाट चाहिँ दुवैजनाले होइन कोसिस गरेको गीताले नगरेको होइन, ऊ दोकानमा उसलाई दोकानमा बसे उसलाई पनि भनेको थियो दोकान कसाउने गर्नु म अलग्गै काम गर्छु, ऊ पनि नमाने गीतामा दोकानमा पनि बस्नु नमान्ने अनि काम गरेर पनि नदिने अनि त्यो उहाँ कोठामा बसेर उसको बुढा धबकन आउँदैन नि त दोकानमै बसेर त त्यतिखेर स्थिति त्यतिखेर जमी सहे थियो त्यतिखेर तिमीले मिलेको यतिखेर हेर्नलाई तेरो दिदी के गरेको दोकानमा गएको थियो आफ्ना यता जान्छ दोकानमा होइन म नगए पनि त्यहाँनिर बस्ने हुन्छ कुरा सुनेर होइन हेर्ने मान्छेले खुद मेरो आमाले नि हेरेको पुरै कुटो नि गएर मान्छे यस्तो फोकाइ फोकाइ थियो त्यतिखेर मलाई थाहा भयो त्यति बेला होटल भद्रपुर बसी चेनमा थियो भन्छ त्यहाँ आउने ग्राहकहरू सबैले देख्नु भयो त्यहाँको अब काउन्टरको मान्छे नि छैन अनि त्यहाँनिर कहाँ अब काउन्टरको मान्छे दुर्गानन्द दिदी यता दिदी सबैले उहाँले भनेको सबै ठिकै हो दिदी त्यसो गर्नुभयो तपाईँले के पनि ठिक होइन हो सबै झुटो बोल्छ यो जान्छ झुटो बोल्नु तिमीले पो त झुटो बार बार तिमीले आएर बार बार दुःख दिनु हजुरलाई सम्झाएको मैले उहाँको भाइ आएर तपाईँ उसले बाटो छेक्नु त केही अधिकार छैन नि त होटेल उसको बुढाको भएपछि चुप लाग उसको होटेल भएपछि होटेल भएपछि उसको अधिकार हुन्छ नि त बहिनी हो त्यही त भनेको मिलेर गरी खाओस् उसले पनि भनेको तिमी पनि आऊ मिल तर ऊ चाहिँ पटक पटक इलाकामा जाने बुढालाई टस गर्ने पैसा जति सबैले होटेलको जति सबैले जतिखेर पनि पिरित गर्ने अनि कान्छीलाई कान्छीलाई गर खाने होइन नि त तपाईँ तपाईँ कोठाभित्र त हेर्नुभएको छैन नि तर कोठाभित्र यसले चाहिँ बुढोलाई पनि कुट्थ्यो अरे अगाडि बसेको छ ऊ त अहिले पनि तपाईँले बाहिर देख्नुभयो होला बाहिर नै उसको सुत्ने ओछ्यान पनि त्यही द्रौपदीको घर होइन सुत्ने लुगा पनि थिएन भाँडा पकाएर खाने पनि थिएन के को थिएन किन थियो द्रौपदीलाई उसको घरमा हेर्नु त एउटा छोरालाई ओर्ने कि आफू ओर्ने त्यस्तो अवस्था हुन्छ अहिले पनि गएर लुगा हेर्नु त घरमा होइन किनभने चुला पनि दिएको हो भाँडा पकाउनु सबै सेटै दिएको अनि त्यो कोठा डाइरेक्ट उताबाट आउँदाखेरि एउटा कुरा के भने हामी चाहिँ मेलमिलापको लागि आएको है जस्तो यत्रो अहिले टच गर्नु कामै छैन गीतासँग पनि छैन उसको बुढो ऊसँग पनि छैन अहिले हामीसँग किन लफडा लाउनु लफडा होइन जस्तो तपाईँहरूले के बुझ्नुहुन्छ के जान्नुहुन्छ भन्ने कुरा मैले जानेको कुरा चाहिँ के भने ऊ पनि गरी खाँदैछ ऊ बिचार छोरो पढाउँदैछ दुःख गरेर उसले पनि उसको पनि नानी बिमारी भयो अस्ति कति उसले कसमा जानु पीडित गर्न यस्तै यस्तै लिएर ऊ पनि त जान सक्थ्यो नि त त्यसो गरौँ न जस्तो यसको यो दिदीको श्रीमानलाई भेटाइदिएर पत्ता लगाएर गीतालाई पनि न्याय दिउँ होइन गीता राजवंशीले पनि न्याय पाउनुपर्छ उहाँ पनि उहाँकै चाहिँ बुढाको श्रीमती हो कान्छी होइन अनि उहाँ पनि उहाँकै श्रीमानको श्रीमती हो जेठी यो जेठी र कान्छी दुइटैलाई चाहिँ मिलाइदिनुपर्छ क्या मिलाएर अनि दुइटालाई बराबरी अधिकार उनीहरूले पाउँदा के हुन्छ यस्तो हामी भेट्छौँ भाग्दैन भाग्दैन भाग्नु पाउँदैन अब मिडियामा यहाँ आएपछि भाग्नु पाउँदैन यस्तो क्या दिदी हामी 70 होला 70 घर रहेछ होइन त्यहाँ जाउँ अनि त्यहाँ जाउँ त्यहाँ छैन भने यी झापामा छ होइन यसो गरौँ दिदी सिर्जना दिदी निर्मला दिदी के गरौँ भने यो गीताको श्रीमान उहाँको पनि श्रीमान होइन खोजी गरौँ दुवै पक्षबाट खोजी गरेर हाम्रो खोजीको भिडियो है यो झगडाको होइन झगडा नगर्ने पाँच ठाउँमा काम गर्छ काम नगरी कसले दिन्छ खाना नानी स्कुल हालेको छ अहिले
उसको फिस कति पैसा आएको छ भने त्यसलाई तिर्नुपर्छ, अनि त्यो बिहानदेखि बेलुकै समय काम गर्नु छ त्यो दिन्छ, अनि त्यसको खोजी गर्नु, त्यसको खोजी गर्दाखेरि नानी यता पढाउनु परेन। यस्तो गरौँ, गीताले काम गर्छ आफ्नै तरिकाले गर्छ, नानी पढाउँछ गीताले, अनि त्यस पश्चात उसको श्रीमानलाई भेटाइदिऊ, भेटाएर मेलमिलाप गराइदिऊ न। त्यही त, अनि ऊ पनि दुःख गरिरहेको छ, पीडित श्रीमान पीडित गीता पनि हो, उहाँ पनि हो, दुवै पीडित हो। यो श्रीमान कहाँ छ, के अरे तपाईँ श्रीमानको नाम? दुर्गा नन्द कहाँ छ, त्यसलाई भेटाउँ, अनि यहाँ दुइटै बुढीलाई उसले हेर्नु पर्यो। उहाँ नि हो।